यी को हुन् यी माओवादी भन्ने फुच्चाहरू जसले हिसाब नबुझाएर सुख पाउला? को यो ओली हिसाब नबुझाएर सुख पाउला? पाउँदैन। आफ्नो अफिसको ढोका छिर्न सक्दैन। भर्याङ उक्लिने र ओर्लिनु पर्दाखेरि दुईटा पुलिसले आर्मीले हात समातेर खुट्टा उचालिदिने र राखिदिने गर्नुपर्छ। स्टेरोइड औषधि खाएर हात्तीको जत्रो टाउको भएको छ। राष्ट्रको ढुकुटी लुटेर खर्च गरेको कुराको हिसाब नहुने पनि देश हुन्छ कहीँ? मैले तिरेको करको पैसाको हिसाब मैले पाउनु पर्दैन? प्रतिदिन मात्र होइन, प्रति घन्टा ढिलो भइराखेको छ। अहिले मैले उमेरले म अहिले 70 लगभगको हुन लागेँ। आफूलाई भेट्न आउने मान्छेलाई चिउरा मासु खुवाउनका लागि बाल्लाटारमा मात्रै बाल्लाटारको प्रधानमन्त्री निवासको खर्च मात्रै 31 करोड भएछ। कस्तो मासु चिउरा खाएको होला? यो मेयर भने के तत्त्व हो जो बिरामी हुँदाखेरि सोल्टीमा बसेर उ गर्नुपर्ने? त्यसको खर्च कसले? यो विद्या सुन्दरले बेहोर्ने हो कि? हिसाब खोज्ने बहादुरहरू आउँछन्। राष्ट्रिय शक्ति नेपाल हिसाब बुझाउने बहादुर जन्माउने संस्था हो। सुनियोजित षड्यन्त्र हो। हिन्दुत्वसँग सम्बन्धित ढोकाहरू मात्रै बन्द भएको छ। म गलतमा हुन सक्छु, पत्रकार साथीहरूले यसलाई खोजी गरिदिनुहोस्। यस्तो मनपरी गर्न पाइँदैन, यो तिर्नुपर्छ। देश लुटेर टाटपल्टाइसकेका छन्, त्यो सबै तिराउनु पर्छ। राजा बिरामी भयो भने, राजा नसक्ने भयो भने त्यो राजालाई हटाउने विधि छ त्यहाँ। सबै देशमा त जापानमा देखिहाल्नुभयो, 1 हप्ता प्रधानमन्त्री बिरामी हुनुभयो, 1 हप्तासम्म मैले देशको काम गर्न सकिनँ बा। मलाई लाज लाग्यो, म अनैतिक हुने भएँ, त्यसकारण म पदमा बस्दिनँ, छाड्छु भनेर। अब त्यस्तो गतिवाला प्रधानमन्त्रीले आफूलाई औषध गर्नलाई कति अरब खर्च गर्यो थाहा छैन। प्रचण्डको श्रीमती होस् चाहे चाहिँ नि प्रधानमन्त्री ओली होस्, कोही अर्कोले खर्च गरिदिएको छ भने मैले गरिदिए भन्ने बहादुर निस्किनु पर्यो। 104 वर्षको राणा शासनले नेपाली जनतालाई हिसाब नबुझाएर सुख पाएन। 30 वर्षको पञ्चायतले नेपाली जनतालाई हिसाब नबुझाएर सुख पाएन। 12 वर्षको बहुदलीय व्यवस्थाले नेपाली जनतालाई हिसाब नबुझाएर सुख पाएन। यी को हुन् यी माओवादी भन्ने फुच्चाहरू जसले हिसाब नबुझाएर सुख पाउला? को यो ओली हिसाब नबुझाएर सुख पाउला? पाउँदैन। राष्ट्रिय शक्ति नेपाल को आजको दिन जस्तो अहिले हामीले 2टा जिल्लाको स्याङ्जा र चाहिँ नि तेह्रथुमको हामीले जिल्ला समितिको गठन भएको सूचना पनि यहाँहरूलाई दियौँ। स्याङ्जामा 3टा नगरपालिका छ, वालिङ, गल्याङ र पुतली बजार। 3टै नगरपालिकाका पूर्व अध्यक्षहरू र अहिलेको गल्याङको बहालवाला नेपाली काङ्ग्रेसको अध्यक्ष। नेपाली काङ्ग्रेसको अध्यक्ष मैले दोहोऱ्याएर भने यस कारणले कि यो संस्था कुनै पनि पार्टीगत संस्था होइन। यहाँ जुनसुकै पार्टीमा लागेका मान्छे भए पनि नेपालमा राज संस्थाको अपरिहार्यता छ। नेपालको पहिचान सनातन हिन्दू अधिराज्य हुनुपर्छ र नेपाललाई संहिताले हित गर्दैन। यो 3टा कुरामा विश्वास गर्ने मान्छेहरू लाग्ने ठाउँ भएको हुनाले चाहे जुन दलमा लागेका मान्छे होस् या यो काम सम्पन्न भइसकेपछि भोलि जुन दलमा जाओस् त्यो आफ्नो खुसीको कुरा। त्यो खुसीलाई खुला राख्दै आज राष्ट्र डुबेर सत्यानाशै भइराखेको अवस्था भएको हुनाले अब के सत्यानाश भयो केही त हाम्रो पूर्व वक्ता साथीले भनिसक्नुभयो। हामी रात दिन पत्र पत्रिका मार्फत मिडिया मार्फत भनिराखेकै छौँ, दुनियाँले भनिराख्नु भएको छ, विद्वानहरूले विभिन्न संस्थाले गरिराख्नु भएकै छ, पत्रकार बन्धुहरू यसमा पुरा जानकार नै हुनुहुन्छ। त यो अभियान चाहिँ आजको दिन हामी 47 वटा जिल्लामा जिल्ला समिति बनाउन सफल भयौँ। यो 2टा समेत आजको कोरोनाको यस्तो आज कार्यक्रम तय भएको साथी समेत आज यहाँ उपस्थित हुन नसक्ने, हिजो बेलुकासम्म सल्लाह गरेर यहाँ म नाम छापेर कार्ड बनाइराखेको छु, अहिले बिहान आउन नसक्ने यस्तो किसिमको परिस्थिति भइराखेको देशको अवस्थामा देशको जिल्ला जिल्लामा बसेर मान्छेको मनमा चाहिँ नि यो हुटहुटी र यो चाहना र यो भरोसा बढेर आएर 47 वटा जिल्लामा
हामी जिल्ला समिति बनाउन सफल भएका छौँ। आजको दिन हामी जिल्ला जिल्ला जान सकेका पनि छैन, जिल्ला जिल्लाको साथीहरू यहाँ आउन सक्नु भएको पनि छैन। टेलिफोनको भरमा हामीले यो काम अहिले गरिराखेका छौँ। लगभग 10वटा जति जिल्लामा जिल्ला सम्पर्क समिति गठन भएको छ। 47 जिल्लामा जिल्ला समिति गठन भएको छ। लगभग 10वटा जिल्लामा सम्पर्क समिति गठन भएको छ। अर्थात् यो खुला वातावरण र परिस्थिति भएको भए हामी यसभन्दा केही महिना अघि नै हामी लगभग 1 वर्ष भयो यो काम गर्न सुरु गरेको। हामी देशको पुरै जिल्लामा यो जिल्ला अभियान समिति बनाइसक्ने अवस्थामा थियौँ। हामीलाई युवाले, विद्यार्थीले, उद्योगीले, व्यापारीले, राजनीतिक दल र सङ्घ संस्थाहरूले ठुलो साथ सहयोग दिनुभएको छ। बोल्न नसकेको कुरा, भन्न नसकेको कुरा यिनीहरूले भनिदिए, राम्रो भयो, हामी पनि छौँ यसमा भनेर हामीलाई साथ दिइरहनु भएको छ। सकेको खल्तीको 2-4 पैसा दिइराख्नु भएको छ। यो संस्थाको अर्को विशेषता के छ भने यसमा आर्थिक पारदर्शिता छ। यो कहाँबाट चलेको छ, कसको पैसाले चलेको छ, कति पैसा मासिक खर्च हुन्छ र त्यो पैसा कसले दिन्छ, यो कुरा खुला रूपमा हेर्न र जान्न पाइन्छ। नेपालको राजनीति र नेपालको पार्टीहरूको बदनामको मूल कारण नै यही हो। स्रोत कहाँबाट आउँछ थाहा छैन, कति खर्च भयो भने थाहा छैन, कसले खर्च गर्यो पनि थाहा छैन। हामी कहाँ त्यस्तो हुँदैन। केन्द्रीय अभियन्ताहरूले महिनाको 1000 रुपियाँ दिन्छन्, अरू सहयोग बेला बखतमा सहयोग दिने मान्छेहरूले सहयोग दिन्छन्। हाम्रो सामान्य खर्च, घर भाडादेखि लगायत सामान्य खर्च चलिराखेको छ। वर्ष दिन भयो हामी कुनै बाहिरिया वा कुनै स्वार्थबाट प्रेरित मान्छे वा संस्था वा 2 नम्बरी कालो धन्दा गर्ने उद्योगी वा व्यापारीहरूको खर्चले यो संस्था चलाएको होइन। त्यो स्वाभिमान नत्र आउँदैन। त्यो अर्काको खर्चमा हिँड्ने मान्छेको स्वाभिमान हुँदैन। यो आज पत्रकार साथीहरूलाई मैले यो पनि एउटा विषय तपाईहरुलाई चित्तमा लागेको कुरा सोध्न छलफल गर्न सक्नुहुन्छ अहिले, तर मैले विषय चाहिँ कोट्याइदिइराखेका कारण चाहिँ तपाईहरुलाई सोध्नलाई वा यसमा बहस गर्नलाई सजिलो होस् भनेर पनि हो। त बाहिर बसेका, विदेशमा बस्नुभएका नेपाली होस्, यहाँ बस्नुभएका नेपाली होस् वा सङ्घ संस्थामा बस्नुभएका साथीभाइहरू होस्, हामीले पटक पटक विभिन्न संस्थाहरूसँग सहकार्य गरेका छौँ। विभिन्न दलहरूसँग सँगसँगै सहकार्य गरेका छौँ। देशका वरिष्ठ विद्वान र काम गर्न सक्ने क्षमता भएका महानुभावहरूसँग सहकार्य गरेका छौँ। त्यसको ज्वलन्त उदाहरण त आज यी 2टा वरिष्ठ व्यक्तित्व यहाँ तपाईहरुको अगाडि हुनुहुन्छ। उहाँहरू यो अभियानको सदस्य होइन। उहाँहरूलाई यो अभियानको सदस्य अहिले हुनुहोस् हामीले भने पनि छैन, तर हामीले गरिरहेको काम उहाँहरूलाई चित्त बुझाएको छ। त्यसो भएर तिमीहरूको कुरा सुन्न, तिमीहरूलाई सघाउन हामी पनि इच्छा लाग्यो भने गर्न सक्छौँ भन्ने भावना लिएर आउनु भएको न हो। त यस्तो हामीसँग र हरेक पटक मुलुकभरि यो काम हामी गरिराखेका छौँ। दिन दुगुना रात चौगुना हामी बढिराखेका छौँ। अब बाँकी कुरा त सार्वजनिक भएपछि यहाँहरूलाई हामी अनुरोध गरौँला। हामी बडो स्वाभिमानका साथ आज दुःखद कुरा चाहिँ यही छ कि अरूलाई चाहिँ कार्यक्रम गर्यो भने कसरी मान्छे जोडौँ भनेर मान्छे जोड्न र फोन गरेर यति जसै भए पनि आइदेऊ न भन्नुपर्ने अवस्था हुन्छ। हामीलाई चाहिँ नआइदिनुहोस् है, आज हामी जम्मा 18-20 जना मात्रै बस्न लागेछौँ। अब आजको दिन भन्नुहुन्छ भने त जम्मा 8-10 जना मात्रै बस्ने हो, बाँकी 8-10 जना पत्रकार साथीहरू हुनुहुन्छ, नआइदिनुहोस् है भनेर त्यो आउनला मान्छेलाई पनि नआउनुहोस् भन्नु परिरहेको छ हामीलाई। अब बाहिर हलमा गर्न जाने कुरा पनि आएन र अहिले त्यो सरकारसँग न्यु खोज्ने भन्दा पनि व्यक्तिगत स्वार्थकै कारणले पनि सकेसम्म भिडभाड नगरेको राम्रो। त त्यो हामी सबैलाई थाहा छ। यो एउटा पार्ट भयो। अब जहाँसम्म राज्य र सरकारको कुरा छ, म त यति मात्रै निवेदन गर्न चाहन्छु कि प्रतिदिन मात्र होइन, प्रति घण्टा ढिलो भइराखेको छ। अहिले मैले उमेरले म अहिले 70 लगभगको हुन लागेँ। त्यसरी धाक लगाएर नभन्नु होला, म पढे लेखेकै मान्छे हुँ। विश्वको
कुनै राजनीतिमा 232वटा देश छ यो पृथ्वी लोकमा आजको दिन। 231वटा देशमा कुनै देशको प्रधानमन्त्री 5 महिना अफिस जान नसकेर थलिएको छ, आफ्नो अफिसको ढोका छिर्न सक्दैन। भर्याङ उक्लिने र ओर्लिन पर्दाखेरि दुईटा पुलिसले आर्मीले हात समातेर खुट्टा उचालिदिने र राखिदिने गर्नुपर्छ। स्टेरोइड औषधि खाएर हात्तीको जत्रो टाउको भएको छ। त्यस्तो मान्छेले चलाएको र गरेको भनिएको राज्यमा हामी आज जनता भएर बसेका छौँ। कल्पना गर्नुहोस्, यही देशको हिजोको अरूलाई मैले कुनै व्यवस्थाको एडभोकेट गरे होइन, पञ्चायत व्यवस्थामा समेत, राजाको शासनमा समेत, राजा सिंही अल इन अल भएको बेलामा समेत राजा बौलायो भने, राजा बिरामी भयो भने, राजा नसक्ने भयो भने त्यो राजालाई हटाउने विधि छ त्यहाँ। त्यो सभाले, भारदारी सभाले राजाले राज्य गर्न नसक्ने भएको हुनाले यो राजा हटाउनुपर्छ, अर्को राजा बनाउनुपर्छ भन्ने कानुन छ त्यहाँ। अस्ति मात्रै सभ्य देशमा त जापानमा देखिहाल्नुभयो, 1 हप्ता प्रधानमन्त्री बिरामी हुनुभयो, 1 हप्तासम्म मैले देशको काम गर्न सकिनँ बा, मलाई लाज लाग्यो, म अनैतिक हुने भएँ, त्यसकारण म पदमा बस्दिनँ, छाड्छु भनेर संसारको यत्रो नाम चलेको, यत्रो विद्वान, संसारको ताकतवान देशमध्येको एउटा देशको प्रधानमन्त्री छोडेको 2 महिना पनि भएको छैन। हाम्रो गति हेर्नुहोस्। अब त्यस्तो गतिवाला प्रधानमन्त्रीले आफूलाई औषध गर्नलाई कति अरब खर्च गर्यो थाहा छैन। मैले त रात दिन प्रेस मार्फत, यहाँहरू पनि कति साथीहरू मार्फत भनेको छु, राष्ट्रको ढुकुटी लुटेर खर्च गरेको कुराको हिसाब नहुने पनि देश हुन्छ कहीँ। मैले तिरेको करको पैसाको हिसाब मैले पाउनु पर्दैन, तपाईँहरू सबैले पाउनु पर्दैन। मेरो निजी खर्च गरे अर्को कुरा हो, तर राष्ट्रको ढुकुटीबाट खर्च हुने, चाहे प्रचण्डको श्रीमती होस्, चाहे चाहिँ नि प्रधानमन्त्री ओली होस्, कोही अर्कोले खर्च गरिदिएको छ भने मैले गरिदिए भन्ने बहादुर निस्किनु पर्यो। कति करोड मसँग पैसा छ, मलाई प्रधानमन्त्री मनपर्छ, खर्च गरिदिए भन्न पाइन्छ, यसमा केही आपत्ति छैन। चन्दा दिन पाइन्छ, यसमा पनि आपत्ति छैन। तर हामी नेपाली जनतालाई चाहिएको कुरा चाहिँ के भने, आजको दिनको संसारमा सबैभन्दा महँगो औषधि व्यवस्था र अस्पताल व्यवस्थाको देश सिङ्गापुर, अमेरिका भन्दा पनि महँगो, जापान भन्दा पनि महँगो, संसारमा जुन जति महँगो भन्नुहुन्छ तपाईँहरू त्यो सबैभन्दा महँगो देश। त्यसमा महिनौसम्म 5 तारे 7 तारे होटलमा बस्ने खर्च र यो मेडिकल खर्च गरिदिया कसले? एनसेलले गर्यो भन्छ, बिचराले गरे हो कि होइन हामीलाई थाहा छैन। थाहा पाउनु पऱ्यो नि, एनसेलले भन्नु पऱ्यो मैले गरिदिया हुँ खर्च भनेर। होइन भने तैँले ढुकुटी फोरिस्, ढुकुटी चोरिस् भनेर किन नभन्ने? त्यसरी ढुकुटी फोर्न चोर्न पाइँदैन। बिरामी भएर देशको बर्बादी एउटा यस्तो छ, भइगयो तपाईँलाई धन्यवाद, घर बस्नुहोस् भन्न पनि पाइँदैन होइन। अब ढुकुटी फोरे पनि हिसाब पाइँदैन भने अब घोक्राएर निकाल्नुदेखि बाहेक अर्को उपाय छैन। हो यो घोक्राउने अभियान पनि हो। जथाभावी गर्ने, देश लुट्ने, मनपरी गर्ने मान्छे घोक्रिनुपर्छ, चाहे त्यो जे नामको मान्छे होस्। व्यक्तिगत रूपमा त ओलीजी धेरै वर्ष पाटन बस्नु भएको, पाटनकै छोरी बिहा गर्नु भएको, मेरो त पाटने नाता छ। हामी टोलवासी हौँ, हाम्रो गाउँघरमा गाउँको मान्छे भएपछि भाइ दाइ काका भतिजा भन्ने चलन हुन्छ, जहाँ पनि हुन्छ, नेपाली समाजको त्यही हो चलन। तर देश बर्बाद गर्नुभयो उहाँले। अब अहिलेको हिसाब हुनु पर्यो, टाट त्यसै पल्टिन्न। मैले थाहा पाएसम्म, म गलतमा हुन सक्छु, पत्रकार साथीहरूले यसलाई खोजी गरिदिनुहोस्। 1 वर्षमा पार्टीका अनगिन्ती मिटिङ र सम्मेलन लगायतका कामका लागि र आफूलाई भेट्न आउने मान्छेलाई चिउरा मासु खुवाउनका लागि बालुवाटारमा मात्रै, बालुवाटारको प्रधानमन्त्री निवासको खर्च मात्रै 31 करोड भएछ। कस्तो मासु चिउरा खाएको होला? देशको प्रधानमन्त्री कहाँ भेट्न आउने
उसका पार्टीको मान्छेको हुँदा ओली परिवारको, साके परिवारको जे जात थरको छ उसको जन्मदिनको केक लगायत देशको ढुकुटीमा मन परी यस्तो कुरा पनि हेरेर बस्ने, चुपलाएर बस्ने जनता भइरहेसम्म लुटिरहने नै भए। त्यसैले हामी अब हेरेर बस्नु हुँदैन। तिनै कुराहरू मैले एउटा चाहे त्यो राज्य सञ्चालनको विषयको कुरालाई होस्, चाहे मेडिकल कुरालाई होस्, आजको दिन त तमाम नेपालीहरू सक्नेले त यहाँ त्यो ठुलो अस्पतालमा पनि आफ्नो काम गरेकै छन्। 5 तारे होटेलमा बसेर यो मेयर भने के तत्त्व हो जो बिरामी हुँदाखेरि सोल्टीमा बसेर गर्नुपर्ने, त्यसको खर्च कसले, यो विद्या सुन्दरले बेहोर्ने हो कि काठमाडौँको नगरको जनताले बेहोर्ने? काठमाडौँको नगरको जनताले बेहोर्या हो भने त्यो जनतालाई हिसाब चाहियो, अथवा एउटा स्तर हुनु पर्यो को बिरामी भयो भने कस्तो ठाउँमा बस्ने हो भनेर। यहाँ राजा बिरामी हुँदाखेरि वीर अस्पतालमा बसेको हामीले देखेकै छौँ। र यिनको हालत चाहिँ नि मेयर बिरामी हुँदाखेरि सोल्टीमा गएर जानुपर्ने। यस्तो मनपरी गर्न पाइँदैन, यो तिर्नुपर्छ। तिराउने ताकतको मान्छे आउनु पर्यो। अबको परिवर्तन भनेको रामे गए श्यामे आए, श्यामे गए कृष्ण आयो वाला कुरा होइन। देश लुटेर टाटपल्टाइसकेका छन्, त्यो सबै तिराउनु पर्छ। यिनका घर जथाबाट उठाउनु पर्छ, लुकाएर राख्या खोतल्नु पर्छ। संसारमा मरेर पनि सुख पाइँदैन यस्तो कुरामा। मैले सार्वजनिक रूपमा भन्ने गरेको छु, 104 वर्षको राणा शासनले नेपाली जनतालाई हिसाब नबुझाएर सुख पाएन। 30 वर्षको पञ्चायतले नेपाली जनतालाई हिसाब नबुझाएर सुख पाएन। 12 वर्षको बहुदलीय व्यवस्थाले नेपाली जनतालाई हिसाब नबुझाएर सुख पाएन। यी को हुन् यी माओवादी भन्ने फुच्चाहरू जसले हिसाब नबुझाएर सुख पाउला? को यो ओली हिसाब नबुझाएर सुख पाउला? पाउँदैन। हिसाब बुझाउन तयार भएर बसिरहेको हुन्छ, हिसाब खोज्ने बहादुरहरू आउँछन्। यो राष्ट्रिय शक्ति नेपाल हिसाब बुझाउने बहादुर जन्माउने संस्था हो। यसरी बुझ्नु पर्यो। आफू पनि पारदर्शी हुनु पर्यो, पारदर्शी बनाउने काम पनि गर्नु पर्यो। ती सबै कुराहरूलाई राखेर अब यहाँहरूलाई प्रश्न सोध्नलाई सजिलो होस्, नभए पछि पनि गर्न सजिलो होस् भनेर मैले यो कुरा कोट्याइदिया हुँ। चाहे त्यो उद्योग क्षेत्रमा होस्, चाहे शिक्षा क्षेत्रमा होस्, चाहे स्वास्थ्य क्षेत्रमा होस्, चाहे कुनै पनि क्षेत्र, यो चाहिँमा राम्रो भयो भन्ने कुरो केही भएन। अलिकति एउटा सन्तुष्टि लिने ठाउँ हुन्छ। त्यस भएको हुनाले हामीले एउटा टिपोट चाहिँ नि पत्रकार सम्मेलन मार्फत जारी गर्ने, बाँकी अरू कुरा चाहिँ त अब पत्रकार साथीहरूको मनमा लागेका कुराहरू सोध्नु होला भनेर। मित्रहरू, राष्ट्रिय शक्ति नेपालको प्रेस वक्तव्य। 1, सबभन्दा पहिले म 2077 सालको विजयादशमीको उपलक्ष्यमा सबै नेपाली बन्धुहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालीको जीवन सुखमय होस्, दुःख सन्तापको समयमा साहस र अठोटका साथ अघि बढ्न दुर्गा भवानीले आशीर्वाद देओस् भन्ने प्रार्थना पनि गर्न चाहन्छु। 2, तर देशको अवस्था निकै जटिल मोडमा पुगेको सर्वविदितै छ। नेपाली जनताको जीवन रोग भोग र भोकमा डुबेको यस समयमा पनि जिम्मेवार भनिएका राजनीतिक दलका नेताहरू सत्ताकै झगडामा व्यस्त छन्। देशमा अस्वाभाविक सङ्कट आएका बखत जनतालाई सुरक्षित तरिकाले बाँच्न सक्ने मिलाइदिने दायित्व यो देशको सरकारको हो। नेपालको 2/3 सरकार आन्तरिक झगडा लुट खसोटमा स्वयं फसेको कुरा जगतले जाने बुझेका छन्। राष्ट्रका जनतालाई बचाउने 2वटा आधार हुन्छन्। पहिलो आधार राज्य र दोस्रो आधार त्यो राज्यका जनताले मान्ने धर्म। यी दुवै आधारहरू स्वयं नेपालका राजनीतिक दलका नेताहरूले भत्काइदिइसकेका छन्। कोरोना भाइरसको बहानामा यो सरकारले हाम्रा रीतिथिति र धर्महरूमाथि मजाक गरेको स्पष्ट रूपमा देख्न बुझ्न सकिन्छ। राष्ट्रमा कुनै प्रकारको सङ्कट आइलाग्दा
देवी देवताहरूको पूजाआजा गरेर सङ्कट मोचन गर्ने हाम्रो सयौं वर्षदेखिका परम्परालाई यो सरकारले धान्न सकेन। मच्छेन्द्रनाथको रथयात्रा पश्चात राष्ट्र प्रमुख सहभागी हुने कार्यक्रमलाई यो राज्यले आफै अग्रसर हुँदै रथयात्रामा सहभागी नेवार समुदायमाथि बर्बरतापूर्ण तरिकाले दमन गर्दै मच्छेन्द्रनाथको रथयात्रा र जात्रा रोक्ने क्रममा यो सरकार स्वयं संलग्न भएको देख्दा हामी लज्जित भएका थियौँ। विजयादशमीको समयमा मठ मन्दिर जाने, पूजापाठ गर्ने नेपाली जनताको सदियौँदेखिको धार्मिक आस्था र परम्परालाई निरन्तरता दिनका लागि राज्यले स्वयं त्यसको प्रबन्ध मिलाउनु पर्नेमा यो सरकारले व्यवस्था गर्यो र देवी देवताका बन्द गरिएका ढोका खोल्ने काम गरेन। यसप्रति राष्ट्रिय शक्ति नेपाल खेद प्रकट गर्दछ। राजनीतिक दल र नेताहरूले यस देश र नेपाली जनताका विरुद्ध गरेका तमाम अपराधका बारेमा समीक्षा गर्ने र हाम्रो राष्ट्र अनुकूल राजनीतिक मार्गको खोजी गर्ने समय निकै नजिक आएको छ। राष्ट्रिय शक्ति नेपाल अध्यक्ष केशरबहादुर बिष्ट, मिति 2077 साल कार्तिक 4 गते मङ्गलबार। साथीहरू, यसमा मैले एउटा सानो थप एक्सप्लेन गर्नुपर्ने कुरा के छ भने हामीले यो धार्मिक कुरा त उठायौँ, तर यो धार्मिक कुरामा अहिले जे खलबली जो भइराखेको छ, यो कम्युनिस्ट सरकारले धर्मनिरपेक्ष भनिएको यो देशको पहिचान मेट्न खोजेको अन्तर्राष्ट्रिय समूहले गरेको सुनियोजित षड्यन्त्र हो। आज अरू धर्मका ढोका कहीँ बन्द भएको छैन, हिन्दुत्वसँग सम्बन्धित ढोकाहरू मात्रै बन्द भएको छ। भएको यो वर्ष नगरौँ। त्यो देवताको दर्शन गर्ने क्रम सामाजिक दूरी कायम गरेर गर्न सकिन्छ नि? तब न सरकार चाहियो। सरकार चाहिएको कारण त्यसो भएर हो नि, रथ तान्ने काम बन्दोबस्त अनुसार गर्न सकिन्छ नि? तब त सरकार चाहियो। नभए सरकार किन चाहियो? भिडले राज्य गर्ने, मनपरीले राज्य गर्ने, पशुपतिको दर्शन गर्ने क्रम पनि यत्रो पुलिस 24 घण्टा, त्यो त पशुपति भन्ने त हाम्रो सम्पत्ति हो। त्यहाँ चाहिँ नि अब कत्रा राष्ट्राध्यक्षहरू आएर दर्शन गर्ने ठाउँमा त्यो मान्छेको लाइन मिलाउने र दर्शन गर्नेको तब न सरकार चाहियो। त्यति पनि गर्न नसकिने कोरोना लाग्यो हुनाले ढोका बन्द भने, अब योभन्दा बेइमान कुरा र योभन्दा नालायक कुराहरू के हुन सक्छ? दर्शन गर्नलाई अब त्यसो गर्नलाई संसारका चर्चहरू रोकिएका छन्। संसारभरि लागेको छ नि कोरोना, त नेपाललाई मात्रै त होइन, संसारभरिका मस्जिदहरू रोकिएका छन्, काहीँमै छैन। त एउटै हिन्दू देश यसैलाई थिच्ने हो, यसैलाई मार्ने हो, यसैलाई सिद्धाउने हो। त्यसो भएको हुनाले यो षड्यन्त्र हो। बिस्तारै थाहै नपाइकन, जस्तो हामीहरूको मच्छेन्द्रको रथ ढल्यो भने चाहिँ नि अनिष्ट हुन्छ, एउटा भनौँ न, मान्छेले त्यो विश्वास छ अनिष्ट हुन्छ भनेर। रथ ढल्यो के पनि भएन भाइ। भीमसेनलाई पसिना आयो भने अनिष्ट हुन्छ, पसिना आयो के पनि भएन भाइ। अब केही पनि भएन वाला, अब हुँदा यो चाहिँ नि यो चाहिँ के भन्छ, पूजा गर्ने विधि विधानै फेरिदिने। हनुमान ढोकामा यस्तो हुने चलन थियो, अब यो वर्ष नगर्ने, यो त अनौठाको कुरा भयो नि। त्यसो भएको हुनाले यो चाहिँ नि नेपालभित्रै बसेर नेपालको षड्यन्त्र गर्नेलाई साथ दिने प्रधानमन्त्री भएको देश, आफ्नो देशमा बसेर आफ्नै काम गर्नलाई पनि आफ्नो कार्यालय, आफ्नो अफिस हुँदा त्यो होली वाइन खानलाई चाहिँ 3 दिन प्रधानमन्त्री नै सोल्टी होटलमा गएर बस्ने देश पर्यो नि त यो। कस्तो अनौठा होला। टाढा देशमा भएको भए पनि एउटा कुरा हो, जहाँको प्रधानमन्त्री त्यो आफ्नो अफिस र घरै छोडेर होटलमा गएर बस्न जाने भने अब कस्तो सुविधा चाहियो होला, के गरेको होला? यस्तो निर्लज्ज के, लाज नभएको निर्लज्ज काम गर्ने र देशको पहिचान मेट्ने र मास्ने भने यही कुरा। त्यसो भएर हामीले यसलाई उल्लेख गरेका हौँ। अब बाँकी कुरा चाहिँ साथीहरूले यसमा चाहिँ नि यो गरिदिनु होला। अब यतिले पुगेछ राम्रै भयो।
होइन केही छ प्रश्न भने म जान्न पाऊँ, नभएदेखि हाम्रो यो आजको कार्यक्रम हामी आज अन्त्य गर्नेतर्फ लाग्न चाहन्छौँ। प्रोफेसनल समूह आफ्नो आफ्नो पेसागत समूहहरूसँग हाम्रो व्यापक कुराकानी र छलफल भइराखेको छ। कोही एउटा समूह वा एउटा व्यक्तिले म अघि लागेर ठिक गर्छु भनेर घमण्ड गर्ने विषय यो होइन। राज्यमा परिवर्तनकामी काम गर्नको निमित्त अगुवाई कसरी गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण विषय हो। हामी चाहिँ नि नयाँ पुस्ताका लागि, नयाँ सक्षम समूहका लागि सदा सर्वदा साथ दिएर यो परिवर्तनमा सहयोगी हुन खोजेको हाम्रो समूह हो। यसमा चाहिँ नि मेरो अन्तर्गतमा यस्तो हुनुपर्छ उसो हुनुपर्छ भन्ने हामीहरूको कुनै त्यस्तो माग अथवा त्यस्तो छैन। मैले भनिहालेँ यो दल होइन। यो तिनवटा कुरा भएन भने मुलुक रहँदैन। जसरी बिपीले राजा नभए देश रहन्न, देश नभए राजा हुँदैन, प्रजातन्त्र नभए राजा हुँदैन, राजा नभए प्रजातन्त्र हुँदैन भन्न जस्तै आजको दिनको हाम्रो भू राजनीतिक स्थिति, हाम्रो आर्थिक क्षमता, हाम्रो सैन्य शक्ति, हाम्रा छिमेकी, हाम्रो अब अहिलेको विश्व राजनीति, सारा कुरालाई ध्यानमा राखेर हेर्दा आउने निकै वर्षसम्म अझै यो देशमा राज संस्थाको अत्यन्त खाँचो छ, जरुरी छ। देशको पहिचानको खाँचो एकताले पुनः स्थापित गर्नुपर्ने छ। संसारको सबभन्दा शक्तिशाली देश अमेरिकालाई त अमेरिका फर्स्ट भन्नु परेको छ अहिले। अमेरिका इज अटोमेटिकली ए फर्स्ट कन्ट्री। अमेरिका भनेको उसै संसारको एक नम्बरको अगुवा नेता देश हो नि। उसले अमेरिका फर्स्ट भन्नु परेको कारण के होला? पहिले अमेरिका अनि त्यसपछि अरू भनेको कारण के होला? त उसै त त्यो देश त सबभन्दा पावरफुल देश हो। विश्वको आजको एक ध्रुवीय देशमा अमेरिका जति पावरफुल देश त संसारमा कोही छैन नि। त उही भन्दैछ आज अमेरिका फर्स्ट। त्यस्तो भएको हुनाले हाम्रो लागि अहिले देश, नेसन फर्स्ट, यो देश पहिलो र प्राथमिक कुरा हो। बाँकी कुरा गौण हो, पार्टी गौण हो, व्यक्ति गौण हो। यो व्यक्ति र पार्टीको पछि लागेर राज्य सिद्धिन लाग्यो। यस्तो नगरौँ, सबै मिलेर गरौँ भन्ने कुरामा हाम्रो चाहिँ नि एउटा विशेष अभियान छ, काम चालु भइराखेको छ। जहाँ जहाँ कुरो टुङ्गिसकेको छ, उहाँहरूले गरेका निर्णयहरूले समाजलाई प्रभावित गरेको छ र नेपाली जनताले आफूलाई असुरक्षित महसुस गरेको। हाम्रो कोही पनि छैन कि क्या हो, केही पनि छैन कि क्या हो भनेको जस्तो नागरिकता छ। म यो देशको हुँ, हुनुपर्ने बाध्यता छ नेपाललाई। तर देश हुनुको महत्त्व, देश हुनुको गौरव, देश हुनुको चाहिँ सुरक्षा फिल गरेको चाहिँ नेपालीहरूले देखिने हो। बाध्यतावश नेपालीले यो देशलाई आफ्नो देश भनिरहेको जुन आजको स्थिति छ, यो स्थितिबाट मुलुकलाई नेपालीहरूको देश बनाउनका निमित्त हामीले प्रयास गर्ने बेला आयो कि आएन? अथवा यो देशका शासकहरूले जुन ढङ्गले बेइमानीपूर्ण तरिकाले पटक पटक आन्दोलन र क्रान्तिको नाममा देशलाई विदेशीको क्रीडास्थल बनाउने र नेपाली जनताको जिन्दगीसँग खेलबाड गर्ने जुन काम गर्दै आएका छन्, यो कतिसम्म न्यायसङ्गत हो? त यस विषयमा त हामीले बोल्नु पर्यो। अब यो कोरोनाको कारणले मर्ने भयो भन्ने डरले त देशै मार्न त भएन भन्ने हिसाबले हामीले आपसमा केही छलफल गऱ्यौँ। हाम्रो सल्लाहकार आदित्यमान सरको यो प्रेस वक्तव्य बनाउनेमा उहाँको निकै ठुलो भूमिका छ। अध्यक्षले पनि उहाँसँग समन्वय गरेर त्यो तयार गर्न भनिदिनु भएको थियो। म लामो कुरा नगरौँ। अब यो वक्तव्यलाई पनि संयोजक हाम्रो अध्यक्षज्यूले त्यो पढेर सुनाइ पनि दिनु पर्यो र यो अहिलेको वस्तुगत स्थितिका बारेमा पनि अलिकति केही मिडियाका साथीहरू, जिम्मेवार मिडियाका साथीहरू आउनु भएको छ। युट्युब टेलिभिजनमा राम्रो प्रभाव जमाएका चाहिँ पत्रकार साथीहरू आउनु भएको छ। उहाँहरूलाई एउटा कन्टेन्ट पनि, यो हाम्रो विषय पनि जाओस्, केशरबहादुर विष्टले यो सङ्कटको बेलामा के भन्दै हुनुहुन्छ, राष्ट्रिय शक्ति अभियानले के भन्दैछ भन्ने कुरा पनि अलिकति जाओस् भन्नका निमित्त हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। जति साथीहरू आउनुभयो यहाँहरूलाई म अग्रिम यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यो